समतामूलक समाज को निर्माण गरी विकास को मूल धर्म अपंगता भएकालाई ल्याउनु पर्छ आयो अपंगता आदरणीय दर्शक वृन्द नमस्कार कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म भूमिकला पौडेल यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गोकर्णेश्वर नगरपालिकाको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे हामी कार्यक्रम अपाङ्गता आवाज लिएर उपस्थित भइरहेका छौँ आजको कार्यक्रममा हामीले एउटा विशेष अन्तर्वार्तात्मक सामग्री लिएर उपस्थित भएका छौँ आउन सुरु गरौँ आजको हाम्रो कार्यक्रम गोकर्णेश्वर नगरपालिकालाई अपाङ्गता क्षेत्रमा काम गर्ने सन्दर्भमा एक नमुना नगरपालिकाको रूपमा हेर्ने गरिएको छ गोकर्णेश्वर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने हुनाले नै यस नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा हेर्ने गरिएको हो त्यसैले आजको कार्यक्रममा हामीले यसै सन्दर्भलाई समेटेर गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख सानानी लामासँगको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ आज हामीले अपाङ्गता भएका व्यक्तिहरूका सवालमा गोकर्णेश्वर नगरपालिकाका उपमेयर सान्नानी लामाज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ उपमेयर साहब हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु धन्यवाद नमस्कार सन्चै हुनुहुन्छ सन्चै छु है जनताको काम गर्दाखेरि तपाईँ बिहान बेलुका होइन अब भनौँ न यति व्यस्त हुनुहुन्छ हामीले हजुरदेखि हजुरलाई अस्तिदेखि नै हामीले चाहिँ भेट्न पाए हुन्थ्यो भनेको थियौँ यद्यपि छिटै समय हामीलाई यहाँ समय उपलब्ध गर्नुभयो के हुँदैछ गोकर्णेश्वर नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा कार्यक्रमहरू गोकर्णेश्वर नगरपालिकामा अपाङ्गता भएको व्यक्तिहरूको सवालमा चाहिँ हाम्रो नगरपालिकामा धेरै कामहरू भइरहेको छ र त्यो काम सँगसँगै हाम्रो गोकर्णेश्वर नगरपालिकामा धेरै कामहरू भएको सँगसँगै हामीलाई अपाङ्गता भएको महिलाहरूको महासङ्घले पनि हाम्रो गोकर्णेश्वर नगरपालिकामा समूह बनाएर हाम्रो गोकर्णेश्वर नगरपालिकामा रहेको अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले बेला बेलामा गएर चाहिँ उहाँहरूको समूहहरूलाई सहयोग गर्ने र समूहहरूलाई के आवश्यकता छ भन्ने कुरा उहाँहरूले पनि आएर हामीलाई सहयोग गरिरहनु भएको छ र उहाँहरूको सँगसँगै मैले चाहिँ हाम्रो विगत गोकर्णेश्वर नगरपालिकाको विगत 1 नम्बर 3 नम्बर पनि छ त्यसै कारणले मैले उहाँहरूलाई त्यो कार्यक्रममा जानको लागि मैले नगरपालिकाबाट महिनाको एक फेरा गाडी उपलब्ध गराइदिएको छ उहाँहरूलाई त्यहाँ जानलाई सहज होस् भन्ने आफ्नै गाडी मेरो कहिले म आफ्नो मेरो आफ्नै गाडी दिन्छु कहिले म नगरपालिकामा खाली भएको स्वास्थ्यको शिक्षाको गाडीहरूलाई कस्तो राम्रो धेरै धेरै धन्यवाद मेरो साथी हजुर अनि सँगसँगै हामी देख्छौँ थुप्रै सङ्घ संस्थाहरू यहाँहरूसँग मिलेर काम गर्नुभएको छ ठ्याक्कै यहाँलाई कति सम्झना छ त्यो के कस्तो कामहरू चाहिँ हाम्रो नगरपालिकाको सहयोगमा सञ्चालन छन् अलिकति बताइदिनुहोस् न त्यस हाम्रो नगरपालिकाको सहयोगमा हाम्रो अपाङ्गता भएको जुन हामीसँग सङ्घ संस्थाहरू छ त्यो सङ्घ संस्थाहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि कहिले सिप सिकाउने कामहरू कसैले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ रोजगारी दिने कामहरू गर्नुभएको छ त्यस्तो सङ्घ संस्थालाई चाहिँ हामीले गोकर्णेश्वर नगरपालिकाले नि केही सहयोग गर्नुपर्छ है हामी गोकर्णेश्वर नगरपालिका चाहिँ समन्वय भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले सङ्घ संस्थाहरूलाई सहयोग गर्ने गरेका छौँ जस्तो त्यो कामहरू सङ्घ संस्थाहरूलाई सहयोग गर्दै गर्दाखेरि के आय आर्जन सम्बन्धीका अथवा खेलकुद सम्बन्धीका अथवा कस्तो कस्तो कामहरूमा ती सङ्घ संस्थाहरूले यहाँहरूसँग सहकार्य गरेर काम गरिरहेका छन् हामीले चाहिँ अब कुनै संस्थाले खेलकुदको लागि चाहिँ गर्नुभएको छ खेलकुद पनि अपाङ्गता भएको व्यक्तिहरूलाई पनि हौसला दिनुपर्छ उहाँहरू पनि हाम्रो क्षमता चाहिँ अभिवृद्धि गरेर हाम्रो क्षमतालाई प्रदर्शन गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले काम गर्न चाहनुहुन्छ हामीले त्यसको लागि चाहिँ खेलकुदको लागि नै हामीले चाहिँ गोकर्णेश्वरले सहयोग गर्ने गरेका छौँ थोरै थोरै भए पनि अब धेरै नसके पनि हाम्रो गोकर्णेश्वर नगरपालिकाको आर्थिक अवस्थाले कति भ्याइन्छ त्योसँगै हामीले सहयोग गर्ने गरेको छौँ कुनै संस्थाले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई रोजगारी दिनुपर्छ है हामी रोजगारीमूलक काम गर्नलाई केही सहयोग गर्नुपर्छ उहाँहरूलाई चाहिँ हामीले ट्रेनिङहरू दिनुपर्छ प्रशिक्षणहरू दिनुपर्छ भन्ने त्यसैले काम गर्नुभएको छ त्यस संस्थालाई नै हामीले सहयोग गरेका छौँ र कुनै संस्थाहरूले चाहिँ हामी अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ हामीले गरेको काम हाम्रो आयोजन गर्ने काम हामी सिपमूलक हामीले बसेर हस्तकलाको कामहरू गर्न सक्छौँ त्यसलाई पनि सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सहयोग गर्दै आएको छौँ के छ गोकर्णेश्वर नगरपालिकालाई त खास गरेर मैले पहिलेदेखि नै भन्दै आएको मैले मात्रै भने धेरैले भन्नुहुन्छ खास गरेर अपाङ्गता भएको व्यक्तिहरूको राजधानी नै गोकर्णेश्वर नगरपालिका भनिन्छ धेरै ठाउँबाट हजुर उहाँहरू यहाँ आउनुभएको छ के छ आगामी दिनमा उहाँहरूको कार्यक्रमलाई
अहिलेको भन्दा अलि बढी वृहत अलिकति प्राथमिकता दिएर कार्यक्रमहरू बनाउँदै हुनुहुन्छ कि होइन, अथवा यही कार्यक्रमलाई निरन्तरता मात्रै सोचिरहनु भएको छ कि, किन अपाङ्गता भएका व्यक्तिहरूलाई त अब विभिन्न प्रतिशतको आधारमा पनि अलिकति प्राथमिकता दिनुपर्ने हुन्छ के छ मेरो साथ? त्यसको बारेमा नि ती नेपाल टेलिभिजन हेरिरहेका ती दर्शकलाई गोकर्णेश्वर नगरपालिकाले गरेका असल अभ्यासहरू सिक्ने हिसाबले पनि अलिकति बताइदिनुहोस् न। गोकर्णेश्वर नगरपालिका चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको राजधानी, किनभने यहाँ चाहिँ पहिला जुन हाम्रो खगेन्द्र बहादुर बस्नेतले एउटा उहाँको सपनालाई साकार पारेर म चाहिँ अपाङ्गता भएर अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ दुःख मैले चाहिँ दुःख भोग्नु नपरोस् भनेर उहाँले चाहिँ जुन गोकर्णेश्वर नगरपालिका साबिक जोरपाटी गाविसमा वडा नम्बर 6 पर्ने ठाउँ छ, उहाँले जग्गा किनेर जुन अपाङ्गता भएको व्यक्तिहरूलाई त्यहाँ बस्ने गरेर भवनहरू बनाइदिनु भएर उहाँको इच्छा अनुसार गोकर्णेश्वर नगरपालिकामा चाहिँ अर्थोपेडिक हस्पिटल अपाङ्गता अर्थोपेडिक हस्पिटल होस् अपाङ्गता विद्यालय होस् भन्ने उहाँको सपना थियो। त्यो सपनालाई साकार पार्न चाहिँ गोकर्णेश्वर नगरपालिकाले त्यसमा इँटा थप्ने काम चाहिँ गरेको होस् जुन हामीले त्यो सँगसँगै हामीले चाहिँ उहाँको सपना साकार पार्ने र देशैभरिको अपाङ्गता भएको व्यक्तिहरू चाहिँ गोकर्णेश्वर नगरपालिकामा चाहिँ हाम्रो केन्द्र हो भनेर आएर बस्ने कुरामा चाहिँ हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ है। अपाङ्गता भएको व्यक्तिहरूको पनि क्षमता उनीहरूको क्षमता सँगसँगै हामी उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गरेर उहाँहरूसँग समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले गोकर्णेश्वर नगरपालिकालाई चाहिँ हामीले अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ हामीले अब अझ पनि उहाँहरूलाई गर्ने सहयोग चाहिँ हामीले वृद्धि गर्दै लैजानुपर्छ र गोकर्णेश्वर नगरपालिकाभित्र रहनुभएको अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ भोलि हामी अपाङ्गता भएर केही गर्न सकेन भन्ने महसुस गर्न नपरोस् भन्ने उद्देश्य चाहिँ हामीले त्यो उद्देश्य लिएर अगाडि बढ्दैछौँ। कस्तो राम्रो कुराहरू, म एउटा आजभन्दा 48 वर्ष अगाडिको मलाई त्यो दिन याद आयो, म अलिकति यहाँलाई सेयर गर्न चाहन्छु। म पनि अपाङ्ग सङ्घभित्रै खगेन्द्र जवानीभित्रै म चाहिँ नि बसेर केही समय त्यहाँ बसेर अनि मात्रै गाउँ फर्केर फेरि काठमाडौँ आएको व्यक्ति हुँ है। मलाई त्यो अपाङ्ग सङ्घको धेरै माया छ, जुन कुरा हजुरले यसरी बताउनु भयो इतिहाससँग जोडेर। यो भन्दै गर्दा यो अपाङ्ग सङ्घसँग आबद्ध भएका साथीहरू, अब हामी जस्ता सङ्घ संस्था मिडियाकर्मीले पनि आवाज उठाउँदै आएको विषय भनेको अपाङ्गता मैत्रीको कुरा हो है। मैत्री भनेको यहाँका सम्पूर्ण वडाहरू अथवा सार्वजनिक संरचनाहरू, मन्दिर, मठ होइन, अब बन्न लागेका भवनहरू सबै ठाउँमा अपाङ्गता पुग्ने खालको लागि नगरपालिकाले कस्तो कस्तो कार्यक्रमहरू ल्याउँदैछ अलिकति बताइदिनुहोस् न। जस्तो हामीले म चाहिँ के भन्न चाहन्छु भने जुन 2072 सालमा नेपालमा ठुलो भूकम्प आयो होइन, भूकम्पले धेरै भवनहरू क्षति भयो, तर त्यो क्षति भएको भवनहरू जुन पुनर्निर्माण हुँदाखेरि पनि जुन त्यो डिजाइन गर्नेले होला या कसैले होला त्यसलाई अपाङ्ग मैत्री बनाउनु पर्छ भन्ने उद्देश्यले त्यो भवनहरू पनि डिजाइन गरेर भवनहरू निर्माण भएन। अनि त्यो कारण दुःख लाग्छ, किनभने हामीले काम गरिरहँदाखेरि हामीले एउटा विचार पुऱ्याउनु पर्ने अपाङ्गता मैत्री भवन, अपाङ्गता मैत्री टोयलेटहरू, अपाङ्गता मैत्री बाटोहरू होइन, यो चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ अब हामीले चाहिँ सोच बनाएर अगाडि बढ्दैछौँ। जुन हाम्रो चाहिँ अहिले वडाहरू बनेको छ तर कति वडामा नि अपाङ्गता मैत्री भएन। हाम्रो जुन अहिले पछि बनेको हाम्रो जुन के अरे वडा भवनहरू छ, जुन हाम्रो विद्यालयहरू छ, कुनै कुनै विद्यालयहरूले चाहिँ अपाङ्गता मैत्री हुनुपर्छ है भनेर बनाउनु भयो, तर कति विद्यालयहरू त्यो छैन र अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ गएर पढ्नलाई पनि समस्या रह्यो। त्यहाँ किन रह्यो भने उहाँले भने जस्तो टोयलेट भएन, उहाँले भने जस्तो जुन ऱ्यामहरू भएन, जुन ब्ल्याकबोर्डहरू भएन, त्यो कारणले चाहिँ अब हामीले चाहिँ विद्यालयहरूमा पनि अपाङ्गता मैत्री सबै हुनुपर्छ, जुनै विद्यालयमा पनि अपाङ्गताहरूले नि पढ्नलाई सहज रूपले पाउनु पर्यो भनेर चाहिँ हामी त्यो उद्देश्यले अगाडि बढ्दैछौँ। र जुन हाम्रो प्रशासकीय भवन छैन, प्रशासकीय भवन बन्दाखेरि चाहिँ हामीले डिजाइन गर्दाखेरि नै अपाङ्गता मैत्री हुनुपर्छ भनेर हामीले चाहिँ जुन नक्साहरू गर्दाखेरि हामी कोर्दैछौँ। त्यसै कारणले जुन हामी आइसकेपछि हाम्रो जोरपाटीको दुईतिर पनि हामीले अपाङ्गता मैत्री हुनुपर्छ र त्यो ऱ्याम जस्तै गरेर त्यहाँ चाहिँ अपाङ्गताहरूको चाहिँ ह्विलचेयरहरू सजिलोसँग गुड्नुपर्छ भनेर हामी जुन निर्वाचित भएर आइसकेपछि हामीले नारायण टारदेखि हामीले बौद्धको पिपल बोर्डसम्म चाहिँ हामीले दुईतिर चाहिँ जुन फुटफाटमा हामीले त्यो काम पनि गरेको छौँ, त्यो काम पनि गरेको छौँ। यहाँहरूको जुन लक्षित वर्ग अन्तर्गत अपाङ्गता भएको व्यक्तिहरू पक्कै पनि परिहाल्छन् होइन, त्यसको तुलनामा अरू भनौँ न महिलाको, दलितको, जनजातिहरूको अरू अरू कार्यक्रम हुँदाखेरि त्यहाँ अपाङ्गता पनि आउन सक्छन्, अपाङ्गतालाई पनि तपाईँले त्यो कार्यक्रममा समावेश गर्नुहोस् है, किनभने समावेशीको सिद्धान्त त अब संविधानले पनि कल्पना गरेका छ होइन, त्यस्तो कुराहरूमा नि यहाँको ध्यान बेला बेलामा पुग्छ कि पुग्दैन होला के छ? पुग्छ मैले भन्ने गरेको छु, किनभने समूहको दिदीबहिनीहरूले कुनै सिपमूलक कार्यक्रमहरू गर्न लाग्यो, कुनै त्यहाँ चाहिँ रोजगारीमूलक हुनु पर्यो भनेर काम गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरू जुन हाम्रो ठाउँमा छैन भने
परेन तर छ भने चाहिँ उहाँलाई पनि समेटेर अगाडि बढाउनु पर्छ है उहाँलाई पनि हामी सरै अगाडि लानुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ जुन समूहहरूले लक्षित वर्ग भनेर महिला समूहहरूले चाहिँ उत्पादनमूलकमा काम गर्नु पऱ्यो उत्पादनमूलक सँगसँगै रोजगारी हुनु पऱ्यो आयमूलक हुनु पऱ्यो भनेर जुन हामीले कामहरू दिइरहँदाखेरि महिला दिदीबहिनीहरूलाई मैले त्यो चाहिँ भन्ने गरेको छु किनभने तपाईँहरूले अपाङ्गता भएको महिला दिदीबहिनी छ भने तपाईँहरूको समूहमा राख्नुहोस् है तपाईँहरूको समूहले उहाँलाई अगाडि बढाउनुहोस् है किनभने उहाँको शारीरिक अपाङ्गता भयो भने उहाँले मानसिक रूपमा धेरै कुराहरू तपाईँहरूलाई उहाँले ज्ञान दिनु सक्नुहुन्छ भोलि आए पनि उहाँलाई जस्तो आए पनि घटनाहरू नपरोस् भनेर उहाँको ज्ञान चाहिँ तपाईँहरूलाई बाँड्न सक्छ भन्ने कुरा चाहिँ मैले राखेको छु कस्तो राम्रो यो मेरो साहब यो एउटा कुरा चाहिँ अलिकति उठिरहेछ अब यसमा हामी जस्तो सङ्घ संस्थाले पनि के गर्नुपर्छ भने हामीलाई नि यहाँले सुझाव दिनु होला होइन अथवा मिडिया कर्मी हामीहरूले पनि जस्तो अपाङ्गता भएको व्यक्ति अझ यो परिचय पत्र अपाङ्गता परिचय पत्र बनाउनु अझै असहज भयो बन्न सकिराखेको छैन होइन अथवा तपाईँको त्यहाँसम्म पुग्न सकिएन यो यहाँले कुरा गर्नुभयो एक नम्बरवटा दुई नम्बरवटा अलिकति दुर्गम पनि छ त्यहाँकोलाई अलिकति समेट्न सकिएन भन्ने कुराहरू गुनासो आइरहेछ यो आगामी दिनमा अपाङ्गता परिचय पत्र बनाउने कुनैलाई घुम्ती शिविर अथवा घर दैलो के त्यस्तो गर्न सकिन्छ अलिकति त्यसको बारेमा छलफल गरौँ न त्यो सकिन्छ म चाहिँ अब नगरसभामा त्यसलाई योजनै बनाएर अगाडि सार्ने पक्षमा छु किनभने हाम्रो जति हाम्रो अपाङ्गता भएको व्यक्तिहरू ल्याउनु नसक्दाखेरि मैले आज भोलि पनि जुन म निर्वाचित भएर आइसकेपछि मैले के गरेको छु भने उहाँहरूलाई यति उहाँहरू हिँड्नै नसक्ने अवस्था उहाँको परिवारले ल्याउनै नसक्ने अवस्था छ भने चाहिँ मैले डक्टर सहित लगेर घर घरमै गएर उहाँहरूको चेकअप गरेर उहाँहरू चाहिँ कुनमा पर्छ त भनेर सबै गरेर मैले परिचय पत्र दिने गरेको छु र आगामी दिनमा चाहिँ यसो गरेर मात्रै नहुने रहेछ हामीले घुम्ती शिविरै लगेर डक्टरहरू राखेर त्यहाँ डक्टरहरूले चेक गरेर उहाँहरूलाई चाहिँ कुन उसको चाहिँ अपाङ्गता रहेछ त उहाँहरू भन्ने कुरा सबै जाँच गरेर चाहिँ उहाँहरूलाई अपाङ्गता पत्र चाहिँ जुन घुम्ती शिविरले उहाँहरूलाई ठाउँ ठाउँमै पुर्याइदिने व्यवस्था गर्छु भनेर मैले चाहिँ अब आउने नगरसभामा यसको कार्यक्रम बन्यो भने मैले त्यो कार्यक्रम बनाउँदैछु अब नगरसभादेखि चाहिँ त्यो कार्यक्रम हामी घुम्ती शिविर गरेर हामी ठाउँ ठाउँमै गएर अपाङ्गता भएको व्यक्तिहरूलाई परिचय पत्र बाँड्ने चाहिँ हामी गर्न लाग्दैछु सुमिर साहब हुन त अलिक खर्चालु होला तर खर्चालु हो भने बरु दुई वर्ष योजना त्यो तिन वर्ष योजना बनाउन पनि सकिन्छ बरु होइन तर अहिले गोकर्णेश्वर नगरपालिकाभित्र कति सङ्ख्यामा कुन कुन अपाङ्गता कस्तो सहायक सामग्री कति अध्ययन गरेका होइन उहाँको आर्थिक स्तर के छ भन्ने खालको एउटा डाटा हुन्छ नि एउटा तथ्याङ्क कतिजना छौँ भने पनि अहिले साँच्ची नै छुटेको हुनाले ठ्याक्कै यकिन पनि आउन सकेका छैन यो तथ्याङ्क सङ्कलन पनि खर्चालु भए पनि बरु एक वर्ष दुई वर्ष योजना बनाएर भए पनि अथवा हामी जस्तो तपाईँ हामी जस्तो सङ्घ संस्था मिलेर सहकार्य गरेर भए पनि त्यो तथ्याङ्क सङ्कलनको कामको लागि पनि मैले यहाँलाई प्रश्न गरेँ भने के होला होइन मैले यो चाहिँ मैले योभन्दा एक वर्ष अगाडिदेखि नै मैले यसलाई चाहिँ खोजी गरेको हो तर गरिदिने व्यक्तित्वले चाहिँ अगाडि सर्नु सक्नु भएको छैन होइन मैले चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र कुन कुन अवस्थाको अपाङ्गताहरू हुनुहुन्छ त त्यसको चाहिँ हामीलाई तथ्याङ्क भयो भने चाहिँ हामीले बजेट सुचाउँदा पनि त्यसलाई सजिलो हुन्छ होइन यो चाहिँ एकदम अशक्तै अपाङ्गहरू हो उहाँ चाहिँ पढि लेखेको छ उहाँले केही रोजगार गरी खानु सक्छ उहाँलाई पनि रोजगार केही व्यवस्था हुनसक्छ होइन यस्तो यस्तो कार्यक्रम गर्न सक्छ भनेर मैले चाहिँ योभन्दा एक वर्ष अगाडि चाहिँ मैले यो तथ्याङ्क चाहिँ हामीले सङ्कलन गर्नु पऱ्यो र यो तथ्याङ्कमा चाहिँ हाम्रो कतिजना चाहिँ हाम्रो नगरपालिकाभित्र हुनुहुँदो रहेछ र यो कुन कुन चाहिँ विषयको अपाङ्गताहरू छन् त हाम्रो नगरपालिकामा भनेर मैले यो तथ्याङ्क लिनु चाहिँ खोज्दैछु र अब यो पनि अब आगामी वर्षी गर्छौँ र त्यसलाई चाहिँ अब हजुरहरूले पनि सहयोग गरिदिनु पऱ्यो कति राम्रो हजुरहरूले सहयोग गरिदिनु हामी एकदम सहयोग गर्न आतुर छौँ यो नगरपालिकाको मात्रै होइन हामी जस्तो सङ्घ संस्था गोकर्णेश्वर नगरपालिकाभित्रको सङ्घ संस्थाको पनि आवश्यकताको विषय भएको छ कि कुनै कार्यक्रमहरू बनाउनु पऱ्यो नि तिमीहरूको चाहिँ नि नगरपालिकामा कति अपाङ्गता छ भनेर हामीले नि प्रश्न गरिएको छ यद्यपि हामी आगामी दिनदेखि काम गर्छौँ यो भन्दै गर्दाखेरि जस्तो अपाङ्गता भएका व्यक्तिहरूको सवालमा गरिएका सफलताका कथाहरू होइन अथवा नगरपालिकाले कति राम्रो कामहरू गरिएको छ कति राम्रो राम्रो कामबाट कति ठाउँमा चाहिँ पुग्नु भएको छ होइन चाहे आय आर्जनकै कुरा गरौँ चाहे उहाँको चाहिँ नि अब आफ्नो प्रतिभाका कुराहरू गरौँ त्यो कुराहरू गर्दा गोकर्णेश्वरमा यहाँले कसरी याद गर्नु भएको छ जस्तो राम्रो कामहरू गरेको मान्छेहरू पनि यसरी छन् भनेर भन्नुभयो भने कसरी भन्नुहुन्छ छन् सर हाम्रो गोकर्णेश्वर नगरपालिकामा राम्रो काम गरेको व्यक्तिहरू पनि छन् जस्तो जुन म आज यहाँ बस्दैछु नि त अपाङ्गता आवाज भन्ने टेलिभिजन चढ्नुहुन्छ नि तर यो संस्थाले त धेरै काम गर्नुभएको छ नि त किनभने अपाङ्गता भएको आवाजलाई देशैभरि पुर्याउने होइन अपाङ्गता भएको आवाजहरूमा चाहिँ त्यो देशैभरि पुगेर उहाँले के गर्न सक्छ त अपाङ्गता भएको व्यक्तिहरूसँग क्षमता के रहेछ त भन्ने कुरा चाहिँ आज म जुन ठाउँमा बस्दैछु यो संस्थाले नै गर्दै हुनुहुन्छ होइन धन्यवाद अनि जुन बिआई भन्ने संस्था छ अपाङ्गता भएको व्यक्तिहरूले के
के गर्न सक्छ त हैन उहाँहरूले चाहिँ हस्तकलाको चाहिँ उहाँहरूले मूर्ति बनाउनु हुन्छ गलैँचा बुन्नु हुन्छ उहाँहरूले ढाका बुन्नु हुन्छ हैन उहाँहरूले त्यो चाहिँ किनभने उहाँहरू शारीरिक रूपले अपाङ्गता भएर बसेको व्यक्तिहरूले पनि हामी चाहिँ गर्न सक्छौँ है भनेर ह्विलचेयरमा बसेर हरेक काम गर्नु भएको छ नि त हैन उहाँहरूले गरेको कामहरू त यो हाम्रो लागि त एकदम राम्रो काम हो नि त त्यसै कारणले म चाहिँ के भन्न चाहन्छु भने अपाङ्गता भएको व्यक्तिहरूले नि राम्रो काम गर्नुभएको छ राम्रो काम गर्नेहरूलाई चाहिँ अब हामी प्रोत्साहन गर्ने एउटा ऊ पनि गर्नु पऱ्यो प्रोत्साहन गरेर उहाँहरूले तपाईँहरूले राम्रो काम गर्नुभएको छ है तपाईँहरू यसरी अगाडि बढ्नुहोस् तपाईँहरूलाई हामी सहयोग गर्छौँ र तपाईँहरूले गरेको काम र हामीले गरेको काम चाहिँ हामी दुवैजना समन्वय गरेर अगाडि बढ्दाखेरि अझ हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई सहयोग पुग्छ होला भन्ने उद्देश्यले अगाडि बढेर काम गर्नलाई चाहिँ आगामी दिनमा अझ हामी त्यसको पनि सोच बनाउँदैछौँ अब राम्रो कुराहरू आयो अलिकति यहाँले आफ्नो कार्यकालमा काम गर्दै गर्दा अपाङ्गता भएको व्यक्ति र सङ्घ संस्थासँग काम गर्दै गर्दा केही चुनौतीहरू पनि देख्नुभयो जुन चुनौती हामीले पार गर्नुपर्छ जुन समस्याहरू देख्नुभयो जसलाई हामीले समाधान गर्नुपर्छ केही छलफल गर्नुपर्छ ती कुरा चाहिँ हामीले समाधान गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने खालका के त्यस्तो हजुरले केही भेट्नुभयो त्यस्तो कुराहरू काम सँगसँगै चुनौती चाहिँ छन् होइन चुनौतीहरू चाहिँ धेरै छन् तर त्यो चुनौतीहरू चाहिँ कस्तो हुँदो रहेछ भने त्यो हामीले काम गर्दाखेरि समस्या आउँछ समस्याको समाधान त हामीले गर्ने हो नि त होइन अनि त्यो चुनौतीहरू सँगसँगै हामीले चाहिँ जस्तो सङ्घ संस्थासँग बसेर सरसल्लाह गर्ने सङ्घ संस्थाहरूको चाहिँ आवश्यकता के हो त्यसलाई गर्दाखेरि हामीलाई कुन कुन चुनौती आउँछ र कुन कुनले त्यसलाई हामीलाई अवरोध गर्छ भन्ने चाहिँ हामीले पहिल्यै नै हामी सरसल्लाह गरेर हामी अगाडि बढ्दाखेरि चाहिँ चुनौतीहरू पनि धेरै समस्याको समाधान चाहिँ हुँदो रहेछ भन्ने महसुस गरेको छु मैले चाहिँ यति कुरा गर्दा गर्दै उमेर साहबले पनि यो नगरपालिकाभित्र पनि घुम्नुभयो अनि अरू ठाउँ पनि पुग्नुभयो देश बाहिर पनि पुग्नुभयो सबै ठाउँ घुम्नुभयो यो अपाङ्गताको लागि आवश्यक पर्ने सहायक सामग्री त धेरै होइन धेरै मुख्य कुरा हुँदो रहेछ धेरै मूल्यवान चिज हुँदो रहेछ त्यो जरुरी रहेछ भन्ने कुरा यहाँलाई रियलाइज भइसकेको छ यद्यपि यो सहायक सामग्रीलाई पर्याप्त उपलब्धताको लागि नगरपालिकाले पनि के छ त्यस्तो केही अब योजनाहरू बनाउँदैछ अथवा कार्यक्रमहरू बनाउँदैछ अथवा बनाउने जसले बनाइरहनु भएको छ उहाँसँग सहकार्य कतिको छ अलिकति सहायक सामग्री बारेमा छलफल गरौँ न त्यो सहायक सामग्री बारेमा चाहिँ अब जस्तो भने हामीलाई चाहिँ के सामान चाहिन्छ भने तपाईँलाई चाहिँ थाहा मलाई नहुनसक्छ नि होइन मलाई त नहुनसक्छ नि अनि त्यो भएपछि त हजुरहरूसँगै बसेर सरसल्लाह गरेर समन्वय गरेर हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई के अरे सहयोग सामग्रीहरू चाहिँ के को आवश्यकता हो त होइन यो भनेर हामी सबैजना बसेर समन्वय गरेर सरसल्लाह गरेर अगाडि बढ्न सक्यो भने गर्न नसक्ने कुरो त केही पनि छैन होइन गर्न नसक्ने कुरा केही पनि छैन गर्न सकिन्छ त्यो गर्न सक्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ कुनै कुरा पनि गर्नु सक्ने कुरामा हामी पछाडि हट्दैनौँ हामी समन्वय गरी अगाडि बढ्छौँ तर अहिले चाहिँ के छ भने अहिले सहायक सामग्री अलिक गाह्रो छ है ह्विलचेयरहरू पनि एकदमै गाह्रो छ भन्ने कुरा आइरहेछ त्यसमा चाहिँ अब यहाँहरूले कुनै ह्विलचेयर वितरण गर्ने सङ्घ संस्थासँग पनि समन्वय गरेर होइन वितरण गरिएको पनि हामीले देखेका छौँ यस्ता कार्यक्रम चाहिँ आगामी दिनको लागि पनि होइन सञ्चालनको लागि अब निरन्तरता हुन्छ भनेर हामी विश्वास गर्दा हुन्छ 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 सर हुन्छ अनि अब धेरै कुरा गऱ्यौँ प्राविधिक साथीलाई सोधिरहेको छु उहाँले समय हेरिरहनु भएको छ अब हामी करिब करिब अन्तिममा छौँ यहाँ हामीले धेरै कुराहरू गऱ्यौँ अझै पनि उपमेयर साहबलाई हामी जस्तो मिडियाकर्मी हामी जस्तो सङ्घ संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धन सम्वर्धन होइन उनीहरूलाई चाहिँ आत्मस्वावलम्बन बनाउनको लागि अझै पनि कसले के गर्नुपर्छ होला अलिकति बताइदिनुहोस् न किन भन्दाखेरि यहाँ त हाम्रो त हरेक उपमेयर साहब भनेको हाम्रो अपाङ्गता क्षेत्रको चाहिँ अभिभावक हुनुहुन्छ यहाँ हाम्रो चाहिँ किन भन्दाखेरि समन्वयको चाहिँ प्रमुखै हुनुहुन्छ नगरपालिकामा तपाईँले केही कुरा देख्नु भएको छ अझै यो गर्नुपर्छ होला भन्ने केही सुझाव छ भने जस्तो मेरो बुझाइमा चाहिँ के भने हामी चाहिँ स्थानीय सरकार भयो सबै स्थानीय ठोकिन चाहिँ हामीसँगै होइन हामीसँगै हो अनि हामीले त्यो हामी कुनै कुरा हामी स्थानीय सरकारभन्दा पहुँच बाहिर पनि छ अनि त्यो पहुँच बाहिर हुँदाखेरि चाहिँ हामी चाहिँ तिन सरकार भनेर हामी बोलिरहेको छौँ तर हामी तिन सरकार चाहिँ समन्वय हुन सकेको छैन हामी तिनटै सरकार समन्वय भएर चाहिँ अब हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई अझै प्रभावकारी बनाउनलाई चाहिँ हामीले कस्तो योजना अगाडि सार्नुपर्छ भनेर चाहिँ हामी तिनवटा सरकार बसेर चाहिँ समन्वय गरेर अगाडि बढ्यो भने यसमा असम्भव छैन सम्भव छ तर पनि हामी तिनवटा सरकार हो हाम्रो अहिले देशमा भनेर हामी बोलिरहँदाखेरि चाहिँ हामी तिनटै सरकार समन्वय भएर काम अगाडि बढाउन सकेको चाहिँ छैन त्यसै कारणले म स्थानीय तहबाट गर्न सक्ने काम चाहिँ म हरेक काममा चाहिँ अगाडि बढेर गर्छौँ होइन तर हामीले समन्वय गरेर माथिसम्म जानुपर्ने काममा पनि हामी हजुरहरूसँग बसेर समन्वय गर्न चाहिँ तयार छौँ अनि अरू सङ्घ संस्था हामी जस्तो सङ्घ संस्थाहरू अथवा अब अरूले पनि के कुरामा अझ आफूलाई चाहिँ नि अपग्रेड गराउनु भनौँ अब आफूलाई अझै सुधार गर्नुपर्ने पनि केही देख्नु भएको छ सुधार गर्नुपर्ने त धेरै कुराहरू छ होइन जस्तो हामीले चाहिँ अपाङ्गता संस्था भन्यो म चाहिँ के चाहन्छु भने अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ संस्थाहरू चाहिँ कुन कुन विषयमा छ त्यो अपाङ्गता भएको जस्तो अब हामीले मेरुदण्ड पक्षघात
दुई तिनवटा संस्था किन बनाउने, एउटै संस्था बनाएर अगाडि बढ्यो भने चाहिँ त्यो संस्थालाई सहयोग गर्न नि हामीलाई सजिलो हुन्छ होइन, त्यो संस्थाहरूको आवाजलाई पनि हामीले बुलन्द गराउन सक्छ। र अब जस्तो हामी एउटै क्याटेगोरीमा राखेर हेर्ने संस्थाहरू पनि फरक फरक भयो भने चाहिँ कसलाई कसरी सहयोग गर्ने त भन्ने विषय हामीलाई पनि लाग्छ। त्यसै कारणले म चाहिँ के भन्न चाहन्छु भने जस्तो सुधार गर्नुपर्ने ठाउँमा चाहिँ समन्वय गरेर सुधार हुने हो होइन, सबै अब अपाङ्गता भएको व्यक्तिहरूको आवाज चाहिँ हामीसम्म आइपुगेन भने हामी खोज्दै कहाँ जाने होइन, उहाँहरूले हामी यो ठाउँमा छ है हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ है भनेर उहाँहरूले चाहिँ हामीलाई आवाज उठाइरह्यो भने ए हामीले गर्नुपर्ने त अझ कति काम त बाँकी रहेछ नि भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ नि त। अनि त्यसै कारणले म चाहिँ के भन्छु भने संस्थाहरू चाहिँ एकजुट भएर मिलेर हामी सबैजना अपाङ्गता भएको व्यक्ति हो हाम्रो चाहिँ यो संस्था बलियो बनाउनुपर्छ र हामी बलियो भयो भने मात्रै सरकारसँग हाम्रो आवाज पुर्याउन सक्छ है भन्ने कुराले उहाँहरू एक ढिक्क भएर आउनुभयो भने चाहिँ हामी त्यसलाई त सहयोग गर्न हामी जहिले पनि तयार छौँ। गोकर्णेश्वर नगरपालिकाले अपाङ्गता भएको व्यक्तिहरूलाई सहयोग गर्ने कुरामा कहिले पनि पछाडि हट्ने छैनौँ र हामीले गर्नुपर्ने सहयोग र हामीले माथिल्लो निकायसम्म लानुपर्ने आवाज चाहिँ हामी जहिले पनि सहयोग गरेर अगाडि बढ्नेछौँ। हस् हुन्छ, त्यति टाढादेखि हाम्रो स्टुडियोसम्म नै आएर अपाङ्गता भएका व्यक्तिहरूलाई गोकर्णेश्वर नगरपालिकाले गरेका गरिने कुराहरू र सफलताका कुराहरू पनि यहाँ सेयर गर्नुभयो। ती नेपाल टेलिभिजन हेरिरहेका दर्शकले पनि धेरै कुराहरू सिक्नुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै आभारी व्यक्त गर्छु। हजुर धन्यवाद हजुरलाई पनि, जुन अपाङ्गता भएको आवाज टेलिभिजन कार्यक्रममा मलाई हजुरहरूले सम्झेर निम्तो गराइदिनु भयो र मैले केही जानेको बुझेको कुराहरू दुई शब्द राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शक वृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dvoice2058@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार। समतामूलक समाजको निर्माण गरी विकासको मूल धारमा अपाङ्गता भएकालाई ल्याउनु।